नमस्ते. केही बेर अगाडि लाइभ आउने प्रयास अलिकति सफल हुन सकेन, केही इन्टरनेटको समस्या पनि छन्, फेरि पनि आउन सक्ला. तर म आफ्नो कुरा राख्न चाहन्छु. यहाँहरूलाई केही समय अगाडि जानकारी गराएको थिएँ, करिब 6 बजेपछि यहाँहरूसँग जोडिनेछु लाइभ, फेसबुक लाइभ मार्फत. त्यही क्रममा जोडिएको छु. नेपाली राजनीतिको इतिहासमा पहिलोपटक हामी ओपन प्राइमेरी, यो प्राइमेरी प्रारम्भिक निर्वाचनको अभ्यास गरिरहेका छौँ, र त्यो अभ्यासको क्रममा हामीले यहाँहरूलाई एउटा लिङ्क दिएका छौँ, एउटा मोबाइल एप दिएका छौँ. त्यो एकदम प्रारम्भको चरणमा छ. यो एकदमै नयाँ अभ्यास हो. विशेष गरेर यो एउटा टिके प्रथा भनेर चिनिन्छ. खल्तीबाट उम्मेद्वारहरू छान्ने र त्यो छानेका उम्मेद्वारहरूलाई मान्नुपर्ने, केही मान्छेहरूले कोठाभित्र बसेर गर्नुपर्ने त्यस्तो निर्णयलाई चिर्नको निमित्त हामी पहिलोपटक यो अभ्यास गर्दैछौँ. यो सिस्टमभित्र कति धेरै समस्या आउँछन् आउँदैनन् त्यो हामीलाई थाहा छैन. हामी यो अभ्यासको रूपमा आएका छौँ. अहिले पनि हामी प्रोफाइलिङहरू गर्दैछौँ. गर्ने क्रममा सायद समय हामीले 7 बजे भनेका थियौँ, त्यो 7 बजे सम्भव नहुन सक्छ, तर 12 घन्टाको समय दिन्छौँ. हेर्दै गर्नुहोला, उनीहरूलाई भोलि बिहान 7 बजेको समय अहिले आयो होला. हामी हेरिरहेका छौँ. यो एकदमै नयाँ अभ्यास यसले लिन सक्छ, त्यसको लागि म धैर्य गर्न अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई. कृपया हेर्दै रहनुहोला. तर हामी सकेसम्म छिटो हामी तपाईँलाई जानकारी गराउँछौँ. हामी यो खुला गर्नेछौँ र 12 घन्टाको भोटिङ समय भने तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ. यो मात्र एउटै मात्र उपाय हुने छैन, किनभने यो एकदमै सुरुवातको चरणमा हो. नेपालमा पहिलोपटक हुन लागिरहेको छ यो प्रारम्भिक निर्वाचन, त्यो पनि एपको माध्यमबाट. त्यस कारणले यसै यो नै अन्तिम माध्यम हो भनेर अहिले हामी भन्न सक्ने अवस्थामा छैनौँ. यसभित्र कस्ता समस्याहरू आउँछन्, यसभित्र के किसिमका जटिलताहरू आउँछन्, यसलाई मेनिपुलेट गर्नलाई केही तत्त्वहरू लाग्छन् कि, अथवा प्राविधिक रूपमा यसभित्र समस्याहरू अन्य आउँछन् कि जुन हामीले सोचेका छैनौँ, यसबारे हामीले व्यापक खोजी नीति गर्नुपर्ने भएको हुनाले यही नै अन्तिम हुन्छ, अथवा यो यदि प्रभावकारी भएन भने अरू के विधिहरू अपनाइन्छ त्यो अझ हेर्नका लागि हामीले कुर्नै पर्ने हुन्छ. तर लोकतन्त्रको अभ्यास गर्दा सबैभन्दा राम्रो विधि यो हो कि कुनै पनि उम्मेदवारको छनौट गर्दा मानिसहरूको, नागरिकहरूको प्रत्यक्ष सहभागिता, त्यो नै यसको उद्देश्य हो. त्यो यहाँहरूलाई मैले जानकारी गराउन खोजिरहेको छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू. र यो अभ्यास अत्यन्त नयाँ अभ्यास भएको हुनाले र यो सुरुवात गर्ने क्रममा छौँ. 7 बजेका लागि हामीले तयारी गरिरहेका छौँ. यदि त्यो सर्यो भने समय आउनेछ. यसमा भने तपाईँहरूले हामीलाई व्यापक साथ र सहयोग दिनुपर्ने हुनसक्छ, किनभने यो नयाँ अभ्यास यसलाई एकदमै एक्युरेट बनाउनु पर्ने हुन्छ, प्राविधिक रूपमा सही हुनुपर्ने हुन्छ. त्योभन्दा पनि महत्त्वपूर्ण यो डाटामा चाहिँ, अथवा डाटा जे भन्नुहुन्छ त्यसमा चाहिँ कुनै पनि किसिमको घुसपेट नहोस्, मेनिपुलेसन नहोस् भन्नको लागि हामी अत्यन्त सचेत हुनुपर्नेछ. त्यस कारणले यो नै सबैभन्दा राम्रो विधि हो भन्ने हामीलाई लाग्छ. तर यो विधि बाहेक पनि अन्य विधिहरू अपनाउनु पर्ने पनि हुनसक्छ. हाम्रो उद्देश्य यही हो कि राजनीतिभित्र मौलाएको यो खल्तीबाट टिकट निकालेर दिने, टिका लगाएर उम्मेदवार छान्ने यो प्रथालाई सदाका लागि अन्त्य गर्ने हाम्रो अठोट, हाम्रो अभिप्रायमा हामी यो पहिलो प्रयास गर्न चाहन्छौँ. नेपाली राजनीतिक इतिहासमा यो पहिलो प्रयास हुँदैछ. यो जानकारी मैले यहाँहरूलाई गराउन गइरहेको छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू. र यसको लागि सबभन्दा पहिला तपाईँले प्ले स्टोर या एप स्टोरमा गएर राष्ट्रिय स्वतन्त्र पार्टीको एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ. यसको लिङ्क पनि म तपाईँलाई बताउँछु, अथवा वेबसाइटमा जान पनि सक्नुहुन्छ भोटको लागि. www.rspnepal.org यो वेबसाइटमा तपाईँ जान सक्नुहुन्छ. त्यहाँ गएर तपाईँ सहभागी हुन सक्नुहुन्छ. त्यहाँ हामीले एउटा समय छोडेका छौँ, कहिलेबाट भोटिङ ओपन हुन्छ भन्ने कुरा. हामीले भोटिङ ओपन हुने समय 7 बजेलाई आजको लागि भनेका छौँ, भनेका हौँ. त्यो चेन्ज हुन सक्छ है, किनभने यसको एक्युरेसीको लागि यसपटक यो नयाँ अभ्यास भएको हुनाले तपाईँहरूले हामीलाई क्षमा पनि गर्नुपर्ने हुन्छ. केही हामीले त्यसमा प्राविधिक कुराहरूमा अलिकति तलमाथि हुन सकेछ भने, अथवा धैर्य पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ. हामीलाई एकदमै धेरै साथको आवश्यकता पर्दछ. यहाँहरूलाई राम्रोसँग थाहा छ, नयाँ नयाँ अभ्यासहरू गर्ने क्रममा कयौँ त्रुटिहरू हुन सक्छन्, तर यसमा चाहिँ असाध्यै धेरै सेन्सिटिभ हुनुपर्ने विषय हो. टेलिभिजनका कार्यक्रमहरू जस्तो होइन, यो प्रतिनिधि छान्ने विषय हो. तपाईँलाई थाहा छ, समानुपातिक सिटहरू, समानुपातिक उम्मेदवारहरूको टिकट पैसामा बिक्री हुने गरेको कुरा तपाईँ हामीले देख्दै सुन्दै आएको विषय हो, समाचारहरूमा देख्दै आएको कुरा हो. यस अर्थमा हामीलाई यस्तो कुनै पनि किसिमको यो गलत क्रियाकलाप गर्ने छुट छैन. पूर्ण लोकतान्त्रिक विधिबाट हामीले अगाडि बढाउनु पर्ने हुन्छ भनेर हामी यो विधि सुरुवात गर्न लागिरहेका छौँ. यसले गर्दा यसलाई जस्ताको तस्तै चुस्त दुरुस्त बनाउनको निमित्त केही धैर्य,
को आवश्यकता पर्छ यस अर्थमा हामी त्यो समय कहिलेबाट सुरु हुन्छ भन्ने कुरा अहिले समय डिस्प्ले गरेका छौं जब तपाई वेबसाइटमा जानुहुन्छ तपाईले त्यो देख्न सक्नुहुनेछ कृपया यसको लागि तपाईले एप डाउनलोड गरेर आफूलाई चाहिँ रजिस्टर गरिरहनु होला तर हामीले भोटिङ खुला गरेपछि 12 घण्टा चाहिँ भोटिङका लागि समय दिन्छौं त्यो 12 घण्टा भित्र तपाईले भोट गर्नुपर्ने हुन्छ एउटा नयाँ अभ्यास भएको हुनाले 12 आवर्स तपाईहरुले प्राप्त गर्न हुनेछ समय 2-4 घण्टा 4-5 घण्टा सम्भवतः बिहान सम्म पनि लाग्न चाहिँ सक्छ है त्यसका लागि चाहिँ अलिकति धैर्यको आवश्यकता पर्छ जब भोटिङ खुला हुन्छ 12 घण्टा तपाईले प्राप्त गर्न हुनेछ यो जानकारी म रिपिट गरेर तपाईहरुलाई दिइरहेको छु अनि अर्को कुरा यो संघीय समानुपातिक बन्द सूचीका लागि खुला प्रारम्भिक निर्वाचनमा मतदान गर्नका लागि तपाईले भोटरको रूपमा हाम्रो प्रारम्भिक निर्वाचनमा तपाई सहभागी हुनुपर्ने हुन्छ यसको विधि प्रक्रियाहरू अहिलेलाई हामीले ओपन प्राइमेरी गरेका छौं पछि गएर जब पार्टी कम्प्लिट हुन्छ यसले आफ्नो महाधिवेशन सम्पन्न गर्नेछ महाधिवेशन सम्पन्न गरिसकेपछि भने भेरिफाई भइसकेका भोटरहरूले यसमा सहभागी हुन पाउनेछन् तर अहिले भर्खरै हामीले यो विधि सुरु गरेको र हाम्रो पार्टी असन्त नयाँ पार्टी भएको हुनाले हामीले यो सँगसँगै अहिले नै यसै निर्वाचनमा नै यो लोकतान्त्रिक विधिलाई तपाई समक्ष ल्याउनु पर्ने भएको कारणले यो यो भोटिङ प्रणालीलाई हामीले ओपन गरेका छौं यो ओपन प्राइमेरी भनेका छौं खुला मतदान भनेर तपाईहरुलाई दिएका छौं यो खुला मतदानका लागि तपाईहरुले रजिस्ट्रेसन गर्नुपर्छ रजिस्ट्रेसन गर्दा तपाईले आफ्नो नाम तपाईले आफ्नो फोन नम्बर नागरिकता चाहिन्छ त्यहाँ तपाईलाई मागिन्छ नागरिकताको अगाडिको भाग नागरिकता नम्बर अथवा नागरिकता छैन भने पासपोर्ट मागिन्छ त्यो मागिएको डकुमेन्ट र विवरण तपाईहरुले भरिसकेपछि तपाई भोट हाल्नका लागि सक्षम हुनुहुनेछ भोट हाल्नका लागि एलिजिबल बन्नुहुनेछ तपाई भोटरका रूपमा रजिस्टर हुनुहुनेछ हामी तपाईलाई तुरुन्त भेरिफाई गर्छौं यो एउटा सामान्य प्रक्रिया छ तपाईलाई एउटा भेरिफिकेसन कोड आउँछ यो प्रक्रिया छ यसलाई पूरा गर्नै पर्छ थोरै झन्झटिलो हुन पनि सक्छ नहुन पनि सक्छ हामीले भनिहाल्यौं नेपालमा पहिलो पटक हामी यो सुरुवात गर्न खोजिरहेका छौं सुरुवात हुँदा अनेक जटिलताहरू आउँछन् जटिलताहरूसँग तर्सेर यदि हामीले लोकतान्त्रिक विधिको अभ्यास नगर्ने हो भने त्यो कहीँबाट पनि कहिले पनि सुरु हुँदैन यो परिमार्जित हुन्छ यो परिपक्व हुन्छ हामीलाई थाहा छ तर अहिले काहीँ न काहीँबाट हामीले सुरुवात गर्नै पर्ने हुन्छ यसकारणले हामी सुरु गर्दै छौं त्यहाँ समय देखिन्छ हामीले पूर्व निर्धारित समय भनेको आज 7 बजेको थियो तर मलाई लाग्छ आज 7 बजेका लागि हामी अलिकति तयारी पूरा गरिसकेको चरणमा छैनौ तर त्यो समय आउँछ यो पहिलो पटक भएको हुनाले तपाईहरुले हेरिरहनु पर्नेछ त्यहाँ समय दिइएको हुन्छ दिइएको समयलाई पछ्याएर तपाईले भोट गर्न सक्नुहुनेछ तर त्यो समय भित्र कृपया आफूलाई रजिस्टर चाहिँ गर्नु होला धेरै भन्दा धेरै मानिसहरुले रजिस्ट्रेसन गर्नुहोस् भन्नका लागि समय पनि बढाउने कोशिशमा छौं जेसुकै हुन्छ हामी त्यो बक्समा अगाडि स्क्रिनमा इन्फर्मेसन दिइरहेका हुन्छौं इन्फर्मेसनमा आएको समय तालिका तपाईले हेर्नु होला भोटिङ खुला भएपछि 12 घण्टाको त्यो अवधि हुन्छ त्यसपछि हामीलाई तुरुन्त रिजल्ट पनि आउँछ यो समानुपातिकका लागि हो यो पहिलो पटक भएको हुनाले प्रत्यक्षका लागि पनि यसै गरी हुन्छ तर अहिले यो समानुपातिकमा भएको यसले हामीलाई धेरै कुरा बताउनेछ यो यदि पर्याप्त भएन यसले विवाद निम्ति आयो अथवा यसले कुनै पनि किसिमको डाटा मेनिपुलेसन हुने खालको केही चीज देखियो फेक हुन गएछन् भने यसलाई मात्र अन्तिम विधि मान्ने पक्षमा हामी हुने छैनौ यो जानकारी म तपाईलाई गराउन चाहन्छु हुनलाई त हुनुपर्ने यही नै अन्तिम हो र यसलाई पूर्ण सुरक्षित र पूर्ण सही ढंगले अगाडि सार्नुपर्ने हो तर यो पहिलो पटक हुन गइरहेको छ यस्तो प्राइमेरी निर्वाचनमा ओपन प्राइमेरी र यसरी डिजिटल डेमोक्रेसीको अभ्यास पहिलो पटक हुन लागिरहेको हुनाले यदि यो विधिले सम्पूर्ण समाधान दिएन भने अन्य थप कुराहरू पनि हामी तपाईलाई बताउने छौं हाम्रो उद्देश्य यति हो कि आफूलाई मन लागेको मान्छे छान्न पाइदैन आफूलाई जो मन लाग्यो त्यहीलाई विभिन्न लाभ लिएर वा विभिन्न कारणले छानेर जल्लाई मन लाग्यो त्यसलाई समानुपातिकमा पनि टिकट दिन पाइदैन भन्ने कुराको एउटा विद्रोह भन्नुस् एउटा आवाज भन्नुस् हामीले सुरु गर्न खोजेका हौं पूर्ण लोकतान्त्रिक विधिका आधारमा आज जो मन लाग्यो त्यही कदियौं मान्छेहरू पैसा भएका कारणले एउटा भनाइ पनि छ नि पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भने जस्तो त्यो विधिलाई चिर्ने हाम्रो यो ऐतिहासिक प्रयास हो यो ऐतिहासिक प्रयासमा तपाईले हामीलाई मदत गर्नुपर्छ तपाईले हामीलाई धैर्यतापूर्वक साथ दिनुपर्छ यो समय 2 घण्टा 4 घण्टा 7 घण्टा 10 घण्टा 12 घण्टा अलिकति सर्न गएछ भने पनि हामीलाई तपाईले साथ दिनुपर्छ म हात जोडेर यहाँहरुलाई विनती गर्न चाहन्छु हामीसँग साथमा रहनु होला किनभने नेपाली राजनीतिको इतिहासमा यो कदम पहिलो पटक चालिदैछ जहाँ उम्मेदवारहरु प्राइमेरीमा सहभागी हुन्छन् जनताले भोट दिएर कसलाई उम्मेदवार बनाउने भन्ने कुरा निर्णय
निर्णय गर्छन्। यति महत्त्वपूर्ण ऐतिहासिक निर्णयमा कहीँ कतै कमी नआओस् भन्नका लागि हामीले अत्यन्त ध्यानपूर्वक यसलाई अगाडि सार्नुपर्छ। त्यसका लागि केही समय तलमाथि हुनसक्छ, एक दिन पनि तलमाथि हुनसक्छ, त्यसमा तपाईँहरूले धैर्यतापूर्वक साथ दिनुहोस् भनेर मात्र मैले बारम्बार यहाँहरूलाई अनुरोध गर्न खोजेको हुँ। सही उम्मेदवार आयो, कसैबाट प्रभावित नभएको उम्मेदवार आयो भने कसरी काम गर्न सक्छ भन्ने कुरा अहिले काठमाडौँले देखाइरहेको छ, धरानले देखाइरहेको छ। बस हामी त्यस्ता मान्छेहरूलाई लिएर संसदमा छिर्न चाहन्छौँ, हामी संसद भवन त्यस्ता मानिसहरूले भरियोस् भन्ने चाहन्छौँ। त्यसका लागि पूर्ण लोकतान्त्रिक विधि अपनाउनुपर्छ। कसैले कसैको सनकमा उम्मेदवार छान्ने, कसैको लोभमा उम्मेदवार छान्ने विधिलाई अन्त्य गर्न हामीले सुरु गरेको यो अभ्यास हो। डिजिटल डेमोक्रेसीको यो अभ्यासलाई सफल पार्नको निमित्त अहिले हामीलाई तपाईँको साथ चाहिन्छ। दुई चार घन्टा, चार पाँच घन्टा, दस बाह्र घन्टाको समय पनि लाग्न सक्छ यसलाई चुस्त बनाउनको निमित्त। र यो विधि अपर्याप्त भयो भने यसलाई साथ दिनको लागि अर्को कुनै तरिकालाई तरिका पनि आवश्यक पर्न पनि सक्छ। जे होस्, यो प्रक्रियामा, यो पाइलामा तपाईँको साथ चाहिन्छ भनेर मैले जोड गरेर मैले बारम्बार भन्न खोजेको मात्र हो। मलाई विश्वास छ तपाईँहरू यसमा साथ दिनुहुनेछ, तपाईँहरूको साथ मिल्नेछ भन्ने विश्वास मैले लिएको छु। प्ले स्टोर र एप स्टोरमा गएर तपाईँहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीको एप डाउनलोड गर्नुहोला। त्यो एप डाउनलोड गर्ने बित्तिकै तपाईँले आफूलाई भोटरका रूपमा रजिस्टर गर्नैपर्छ। त्यसलाई मागिएको डकुमेन्ट तपाईँले उपलब्ध गराउनुपर्नेछ। ओटिपी लगायत तपाईँलाई इमेल भेरिफिकेसन लागि आउँछ, त्यो तपाईँले साथ दिनुपर्नेछ। अर्को महत्त्वपूर्ण कुरा, विदेशमा भएका तपाईँहरूले पनि, नेपालीहरूले पनि भोटिङमा सहभागी हुन पाउँछन्। कसरी हुन सक्छन् भन्ने कुरा पनि हामीले यो राज्यलाई, सरकारलाई देखाउनु छ। हामी यो अभ्यास यो प्रारम्भिक निर्वाचनमा समानुपातिक तर्फको र सम्पूर्ण हाम्रा निर्वाचनमा जति पनि प्रणाली, इभन पार्टीको निर्वाचनमा पनि यो प्रयोग गर्न गइरहेका छ। त्यसर्थमा तपाईँहरू विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, कृपया एप डाउनलोड गर्नुहोस्। तपाईँलाई पनि सहभागी गराउन कसरी सकिन्छ हामी देखाउन चाहन्छौँ। विदेशमा रहेका नेपालीहरूले पनि आफ्नो उम्मेदवार छान्न सक्नुपर्छ, त्यो उनीहरूको अधिकार हो। हामी त्यसका लागि लड्नेछौँ भनेर बारम्बार प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यही एउटा प्रतिबद्धता यो अहिले प्रक्रियामा विदेश सहभागी गराउन गइरहेको छौँ। त्यसकारण विदेशमा रहनुभएकाहरूले पनि भोट गर्नुहोला, तपाईँले एप डाउनलोड गर्नुहोला, रजिस्टर गर्नुहोला। अलिकति कठिनाई होला, अलिकति जटिल होला, भेरिफिकेसनको कुराहरू आउला, तर कृपया प्लिज त्यसभित्र सहभागी भइदिनुहोस्। यो अभ्यासमा हामीलाई मद्दत गर्नुहोस्। यदि यो अपर्याप्त भएछ भने हामी यसलाई पूर्ण लोकतान्त्रिक विधिमा कसरी अन्य प्रक्रियाहरूबाट सघाउने भन्ने बारे छलफलमा छौँ, अथवा हामीसँग त्यसको ब्याकअप प्लान भन्नुहोस्, अथवा त्यसका अन्य तौर तरिकाहरू राखेका छौँ। तर पूर्ण लोकतान्त्रिक हुनेछ, असल उम्मेद्वारहरू मात्र, चाहे समानुपातिकमा होस् चाहे प्रत्यक्षमा होस्, सही उम्मेद्वारहरू र सही मान्छे संसद भवनमा जाउन् भन्नको लागि हामी कुनै कसर बाँकी राख्नेवाला छैनौँ। अब राजनीतिलाई त्यो घिनलाग्दो युगबाट नयाँ युगमा ल्याउनको निमित्त, नयाँ पुस्तामा ल्याउनको निमित्त हामीसँग यो बाहेक अर्को उपाय छैन। यसर्थमा हामी यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गरिरहेका छौँ। र त्यस रजिस्ट्रेसन गरिसकेपछि आफ्नो प्रदेश अनुसार सङ्घीय समानुपातिकको क्लस्टरमा भएका उम्मेदवारहरूमध्ये आफूले रोजेको उम्मेदवारलाई तपाईँले मतदान गर्न सक्नुहुनेछ। यो समानुपातिकको लिस्ट मात्र हो, हामीले निर्वाचन आयोगलाई बुझाउनुभन्दा अगाडि नै तपाईँको मत लिन चाहन्छौँ। हामीसँग रजिस्टर भएका समानुपातिकमा विभिन्न क्लस्टरमा अप्लाई गर्नुभएका उम्मेदवारहरूलाई छान्ने जिम्मा हामीले तपाईँलाई, यो एउटा अर्को एउटा विधि हामीले अप्नाएका छौँ। हामीलाई मन लागेको, हामीलाई मन परेको मान्छे छान्ने पक्षमा हामी छैनौँ, यसर्थमा यो अभ्यास गरिरहेका छौँ। सो आफ्नो प्रदेश अनुसार तपाईँले सङ्घीय समानुपातिकको क्लस्टरमा भएका उम्मेदवारमध्ये आफूले रोजेको उम्मेदवारलाई मतदान गर्न पाउनुहुनेछ। यो नयाँ एक्सपिरियन्स पनि हामी गरिहेरौँ कस्तो हुने रहेछ, प्रतिक्रिया त लिइहाल्छौँ। त्यसपछि अब रजिस्ट्रेसन गर्नको लागि यो भोटिङको समय मेबी दुई घन्टा, चार घन्टा, पाँच घन्टा, दस घन्टा, बाह्र घन्टा पछाडि सर्न पनि सक्छ, जसमा हामी तपाईँलाई सूचना दिन्छौँ। तर त्यो बिचमा तपाईँले आफूलाई रजिस्टर चाहिँ गर्नुहोला, आफूलाई आफ्नो नाम दर्ता चाहिँ गर्नुहोला, एप डाउनलोड गर्नु पऱ्यो तपाईँले, र आफू भोटरका रूपमा रजिस्टर्ड चाहिँ हुनुपर्नेछ। त्यस कारणले केही समय लागेमा नआत्तिनुहोला, कतिखेर आउँछ भन्ने कुरा त्यो टाइम डिस्प्ले तपाईँले देख्न सक्नुहुनेछ। इनकेस हामीले डिस्प्ले गरेको टाइमभित्र अझै सकेनछौँ भने पनि केही समय अझै पनि माग्न सक्छौँ, किनभने एउटा ऐतिहासिक कदम हो, यसका आफ्नै जटिलता छन्। यो हाम्रो मात्र हातमा छैन कहीँ कुरा, यो धेरै कुरा, प्राविधिक कुरा,
कतिपय यो मुलुककै क्षमता भित्रमा पनि निर्भर गर्ने कुराहरु छ मुलुकको क्षमता भन्नाले यहाँ भएका हामीलाई सर्भिस प्रोवाइड गर्ने सर्भिस प्रोवाइडर देखि लिएर सबैको हामी आफ्नै सबैको क्षमतामा निर्भर गर्ने कुरा भएको हुनाले यो चुस्त दुरुस्त हुन बाँकी नै छ धेरै अर्थमा यस अर्थमा हाम्रो कोशिश यसलाई सकेसम्म चुस्त दुरुस्त बनाउने नै रहन्छ हामी कुनै कसर छाड्न चाहदैनौँ हामीले चाहेको भए आफूलाई मन लागेको मान्छे छानेर राखिदिन पनि सक्थ्यौँ जुन अरू दलहरूले गरेका छन् हामीले त्यसो गरेनौँ हामीले आम सर्वसाधारणलाई यो प्रक्रियामा सहभागी गराउन चाह्यौँ यो पहिलो प्रयास हो यो पहिलो पाइला हो लोकतान्त्रिक विधि अपनाउने प्राइमेरी निर्वाचन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको पहिलो राजनैतिक पार्टी हो यस अर्थमा यो पहिलो प्रयासमा हुन सक्ने समस्याहरूबारे हामी सचेत त छौँ त्यसका बावजुद पनि समस्याहरू आउन सक्छन् ग्लिचेसहरू नआउलान् भन्न सक्दिनँ टेक्निकल ग्लिचेसहरू आउन सक्छन् त्यस्तो भएको खण्डमा हामी अझ त्यसलाई पूर्ण पारदर्शिताका साथ पूर्ण लोकतान्त्रिक विधिबाट सच्याउने अथवा यो विधिलाई मात्र अन्तिम नमानिकन थप अन्य विधिहरूलाई समेत जोड्ने बारेमा हामी सोच्नेछौँ अथवा तपाईँलाई जानकारी गराउनेछौँ तर कुनै पनि हालतमा खल्तीबाट उम्मेदवार छान्ने टिका लगाएर तपाईँ यहाँको भनेर गराउने विधिको हामी विरोध गर्न चाहन्छौँ यसको पहिलो पाइला हो यो फेरि एकपटक अनुरोध गर्न चाहन्छु यो प्रक्रियामा सहभागी हुनको निमित्त तपाईँलाई आवश्यक डकुमेन्टहरू मागिन्छ ती सामान्य डकुमेन्टहरू हुन् तपाईँसँग नागरिकता हुनुपर्छ अथवा पासपोर्ट भए पनि हुन्छ त्यो नम्बर तपाईँले इन्ट्री गर्नुपर्छ आफ्नो नाम आफ्नो फोन नम्बर तपाईँलाई भेरिफिकेसनको लागि त्यो नम्बर एउटा फोनमा ओटिपी नम्बर भनिन्छ सायद त्यो नम्बर तपाईँहरूलाई आउँछ त्यो इन्ट्री गर्नुपर्ने हुन्छ कुनै कारणले केही सपोर्ट नगर्न पनि सक्ला केही जटिलता हुनसक्ला प्राविधिक रूपमा तर सकेसम्म नहोस् भन्नका लागि हाम्रो टिम लागि परेको पहिलोपटक गर्न लागि यो अभ्यासमा तपाईँ सहभागी हुनुहोला आफूलाई दर्ता गराउनुहोला रजिस्टर गर्नुहोला 12 घन्टाको समयभित्र भोट गर्न सकिन्छ भोटिङ हाम्रो योजना अनुसार अहिले 7 बजेको हो तर त्यो समय सर्न चाहिँ सक्छ यसको लागि मैले यहाँहरूसँग हात जोडेर अनुरोध गरेको छु समय मैले मागेको छु हामी कोसिस गर्छौँ यसलाई चुस्त बनाउनको निमित्त यो 7 बजेबाट हुन सकेनछ भने पनि समय हामी त्यहाँ डिस्प्ले गर्छौँ त्यो समय 2-4 घन्टा तलमाथि हुन पनि सक्छ त्यसको जानकारी गराउँछौँ तर जब सुरु हुन्छ त्यसपछि तपाईँसँग 12 घन्टा समय हुनेछ म जानकारी यहाँहरूलाई दिँदै जानेछु बताउँदै जानेछु अहिले यसैसँग सम्बन्धित विषयमा मात्र तपाईँलाई खबर गर्नको निमित्त यो फेसबुक लाइभ मार्फत म जोडिएको हुँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै मतदाताहरू कहाँ पुर्याइदिनुहोला नेपालमा प्राइमेरी चुनाव गरेर समानुपातिकदेखि प्रत्यक्ष उम्मेदवारका प्रत्याशीहरूलाई उम्मेदवार आकाङ्क्षीहरूलाई छानेर ती आकाङ्क्षीहरूमध्येबाट सही उम्मेदवार छान्ने यो विधि हामीले पहिलोपटक नेपालमा सुरुवात गरेका हौँ हामीलाई विश्वास छ तपाईँ आम दाजुभाइ दिदीबहिनीहरूले यसलाई स्वागत गर्नुहुनेछ अझ यसलाई सल्लाह दिनुहुनेछ यसलाई परिमार्जित गरेर यसलाई अझ चुस्त बनाउनमा मद्दत गर्नुहुनेछ लोकतान्त्रिक अभ्यासको सुरुवात अब हामीले गर्नै पर्ने हुन्छ यो 21औं शताब्दी हो मान्छेहरू फिजिकलभन्दा डिजिटल्ली चाहिँ जोडिएको यो जमानामा हामीले विदेशमा बसेका संसारभरि रहेका नेपालीहरूलाई जोड्ने एउटा कोसिस गरेका हौँ यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ गलत मान्छेले भोट नहालोस् रोबोटको युज नहोस् भन्नका लागि धेरै कुरा याद गर्नुपर्ने हुन्छ तर सुरुवातमा कुनै पनि पाइला चालिएन कुनै पनि चिज सुरु नै गरिएन भने त्यसलाई कसरी पर्फेक्ट बनाउन सकिएला र कसरी परिपक्व बनाउन सकिएला र यस अर्थमा यो हाम्रो पहिलो पाइला हो हामी देखाउन चाहन्छौँ कि संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मतदानमा सहभागिता हुनुपर्छ कसरी गर्ने हामी एउटा नमुना देखाउन चाहन्छौँ एउटा नमुना अभ्यास यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ डिजिटल डेमोक्रेसीको अभ्यास यो डिजिटल युगमा अत्यन्त जरुरी छ हो भेरिफाई गर्नुपर्ने हुन्छ सही मान्छे हो कि होइन नक्कली मान्छे हो कि नक्कली कागजपत्र हालेर भोट हाल्यो कि हालेन अथवा कुनै आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरियो कि रोबोटको प्रयोग गरियो कि यसलाई हेर्ने कयौँ विधिहरू छन् ती विधिहरू सबै अपनाउने कोसिस निरन्तर हामीसँग रहिरहनेछ फेक युजर्सहरू नआउन् फेक भोटहरू नआउन् त्यो डाटाको मेनिपुलेसन नहोस् यी सबै कुरामा हामीले ध्यान दिनुपर्ने हुनाले यो प्रक्रियामा हामीलाई तपाईँले सघाउनु पर्नेछ यो प्रक्रियामा तपाईँलाई तपाईँको साथ हामीलाई चाहिन्छ हामी परिपक्व ढङ्गले यसको रिजल्ट ल्याउनका लागि अभ्यासरत छौँ यो हाम्रो पहिलो प्रयास हो नेपालको इतिहासमा नेपालको राजनीतिक दलको इतिहासमा नेपाली राजनीतिको इतिहासमा डिजिटल डेमोक्रेसीको अभ्यास गरेर प्रारम्भिक निर्वाचन गरेर
अहिले चाहिँ समानुपातिक उम्मेदवारहरुका लागि र अब केही समयपछि प्रत्यक्ष निर्वाचित हुन चाहने उम्मेदवारहरुको आकांक्षीहरुको निर्वाचन गर्ने यो पहिलो प्रयास हो। इतिहासमै पहिलो पटक गर्न लागिएको यो प्रयासमा तपाईहरुले धैर्यतापूर्वक हामीलाई साथ दिएर मद्दत गरिदिनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौं। यसले गर्दा भोलिका दिनमा खल्तीबाट उम्मेदवार छान्ने आफूलाई मन लागेको मान्छेलाई उम्मेदवारीको टीका लगाइदिने प्रथाको अन्त्य हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो क्रमको सुरुवात गर्ने यसलाई अभ्यासमा ल्याउने सुरुवात कसै अन्य दलहरूले पनि गरेका हुन सक्दछन्, कागजमा लेखेका हुन सक्छन्, तर त्यसको अभ्यास कुनै न कुनै ढङ्गबाट गर्ने पहिलो राजनीतिक पार्टी हो। यो पहिलो अभ्यासमा तपाईहरुको साथ तपाईँ धैर्यतापूर्वक तपाईँहरूको साथको अपेक्षा र आशा गरेको छु। बाँकी रजिस्ट्रेसन गरेर हेर्दै गर्नुहोला, प्ले स्टोर र एप स्टोरमा गएर हाम्रो एप डाउनलोड गर्नुहोला। एप डाउनलोड गरिसकेपछि तपाईँले भोटर बन्नका लागि आफ्नो प्रदेश अनुसारको सङ्घीय समानुपातिकको क्लस्टरमा भएका उम्मेदवारमध्ये आफूले रोजेको उम्मेदवारलाई मतदान गर्न सक्नुहुनेछ, तर त्यसका लागि तपाईँले रजिस्ट्रेसन गर्नैपर्छ। रजिस्ट्रेसन गर्ने बित्तिकै हामी तपाईँलाई भेरिफाई गर्छौँ, भेरिफाइड युजरले भोट गर्न सक्नुहुनेछ। भेरिफिकेसनका लागि आवश्यक डकुमेन्ट जुन सामान्य हुन् ती तपाईँले राख्न सक्नुहुनेछ। यो यो ओपन प्राइमेरी हो, यो ओपन खुल्ला गरिएको छ, पछि यो ओपन हुँदैन। मेम्बरहरूका बिचमा भेरिफाई गरिएकाहरूका बिचमा हुनेछ, पहिल्यै छानिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू बिचमा हुनेछ। धेरैभन्दा धेरै सदस्यहरू भइसकेको हकमा भर्खरै पार्टीको सुरुवात भएको चरण भएका हुनाले हामीले यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भए पनि नभए पनि सबैका लागि खुल्ला गरेका छौँ, ताकि यसको नतिजा कस्तो हुन्छ, यसले कुन रूप ल्याउँछ भन्ने कुरा हामीलाई जान्नु छ, हामीलाई बुझ्नु छ, यसलाई सफल पार्नु छ र लोकतन्त्रको एउटा असाध्यै सुन्दर पक्षलाई अङ्गीकार गरेर नेपाली राजनीतिलाई शुद्ध गर्नु छ। यसमा यहाँहरूको साथ रहोस् भन्दै म अहिलेलाई यो फेसबुक लाइभबाट बिदा चाहन्छु। 7 बजेबाट सुरु हुने भनिए तापनि समय लाग्न सक्ने सम्भावना छ, पहिलो अभ्यास हो, समय कति लाग्छ हामी त्यो डिस्प्लेमा गर्दै गरिरहेका हुन्छौँ। तपाईँले त्यो डिस्प्ले हेर्नुहोला, एप डाउनलोड गर्ने बित्तिकै डिस्प्ले देखिन्छ, त्यहाँ ब्याकवर्ड्समा काउन्टडाउन सुरु हुन्छ, ब्याकवर्ड्समा टाइम काउन्टडाउन सुरु हुन्छ। त्यो चेन्ज पनि हुन सक्ला, तर त्यो परिवर्तन भएछ भने पनि हामी तपाईँलाई 12 घन्टाको भोटिङ अवधि दिनेछौँ। 12 घन्टाभित्र तपाईँले भोट हाल्न सक्ने प्रावधानको चाहिँ ग्यारेन्टी हामी गर्छौँ। कृपया धैर्यतापूर्वक बसिदिनु होला, हेरिदिनु होला। भनेकै समयमा हामीले गर्न सकेनछौँ भने पनि जानकारी अवश्य दिन्छौँ, तर हामीले भोटिङ खुल्ला गरिसकेपछि 12 घन्टाको समय तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। राम्रा असल उम्मेदवार छान्नको निमित्त हामी जाने जनतामै हो, नागरिकमै जाने हो। हामीले 4 जना नेता बसेर तय गरेर छुट्याइदिन पनि सक्थ्यौँ, तर हामीले त्यो विधि मानेनौँ। त्यो विधि नमानिकन हामी यसमा आएका हौँ। यस अर्थमा हामीलाई तपाईँको साथ समर्थन चाहिन्छ। सही उम्मेदवार संसदमा गयो भने सही मुद्दा संसदमा जान्छ, सही मुद्दा संसदमा गयो भने नागरिकको हितमा त्यो सरकारले काम गर्छ, ती सांसदहरूले काम गर्छन् भनेर हामी राजनीतिमा आएका हौँ। हामी राजनीतिको पुरानो शैलीलाई पछ्याउन चाहँदैनौँ, जहाँ मन लागेको मान्छेलाई उम्मेदवार बनाउन सकियोस्, सक्षम योग्य र जनताप्रति समर्पित जनप्रतिनिधिलाई खोजेर तपाईँहरू समक्ष ल्याउने र समानुपातिक प्रणालीभित्र पनि त्यस्ता उम्मेदवारहरूलाई ल्याउने, सक्षम उम्मेदवारहरूलाई ल्याउने र तिनको छनौटमा आम नागरिकलाई सहभागी गराउने अनि मात्र ती उम्मेदवारहरूलाई आफ्ना उम्मेदवारका रूपमा अगाडि सार्ने हाम्रो उद्देश्य नेपाली राजनीतिमा भोलिको दिनमा इतिहासमा अवश्य दर्ज हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। तर यो सुरुवाती चरण भएका हुनाले यसमा हुन सक्ने कठिनाइमा हामीलाई तपाईँको साथ चाहिएको, यो 1-2 दिन हामीलाई तपाईँको मद्दत चाहिन्छ। तपाईँ हामी सँगै मिलेर यो प्रणालीलाई सुधार गर्न काम गरौँ, तपाईँ हामी सँगै रहेर एउटै पेजमा बसेर एउटै ठाउँमा उभिएर यो प्रणाली सुधार्नमा काम गरौँ, अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। र म अहिले त्योभन्दा धेरै समय लिन्न, एउटै कुरा धेरै पटक भन्नु परेकोमा क्षमा पनि चाहन्छु, भन्नुपर्ने बुझाउनुपर्ने कुराहरू धेरै भएको हुनाले होला। मङ्सिर 4 घन्टी बजाउनको लागि तयार हुनुपर्नेछ। मङ्सिर 4मा हामीले गर्नुपर्ने कामहरू धेरै छन्, तर तपाईँले गर्नुपर्ने काम चाहिँ एउटै हो कि घन्टी चुनाव चिन्हमा भोट हाल्ने। यस अर्थमा तपाईँ तयार रहनुहोला। बिचमा केही जानकारी आएछ भने यसै गरी जोडिएर तपाईँसँग जानकारी आदान प्रदान गर्नेछु। धैर्यतापूर्वक हामीलाई साथ दिनुहोला। यो 1-2 दिन हाम्रो लागि कठिन समय हो, हामी प्रणाली सुधार्ने काममा लागि परेका छौँ। डिजिटल डेमोक्रेसीको यो पहिलो अभ्यास अनि प्रारम्भिक निर्वाचन
प्राइमेरी त्यो पनि ओपन प्राइमेरी को यो पहिलो अभ्यासमा हामीलाई यो ऐतिहासिक घडीमा साथ दिनुहुने तपाईं सम्पूर्ण शुभचिन्तक नेपाली दाजुभाइ दिदीबहिनीहरुप्रति म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हृदयदेखि नै नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु र अहिलेलाई यो फेसबुक लाइभबाट बिदा चाहन्छु आवश्यक जानकारी क्रमशः म आफ्नो फेसबुक पेज मार्फत र राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न पेज र माध्यम मार्फत दिदै जानेछु दिदै जानेछौं अहिलेलाई बिदा चाहन्छु Namaste.